City Award, the biggest tech award of Nepal. My product Delta Sales app. In this sophisticated world, every business is going for the approach of AI and IoT to enhance their business productivity. But in Nepalese market, people are relying on the pen and paper approach to run their business. So to solve this problem, we have came with the Delta Sales app, which is complete fit for automated app. Delta Sales app is a Android-based software designed and developed to automate sales force activities and enhance sales productivity of company. Means that salesman, every activity of salesman is automated by this product. So the key features of my product is first automating primary and secondary order. This means that there are distributor ko order abhi bhayo, distributor ko money ko wholesale retailer ko sabai ko order hamro application le nai means sales manual le. Second kura hamro real time GPS tracking sir. Real time GPS tracking kura tabai ko ki huncha phone ma usko phone ko GPS le tabai ko salesman ko kaha chha bhayle kati ka kun market ma bhayacha sabai tracking bhayra huncha. Third hamro payment haru bhayo sabai tabai ko phone bata nai lina milcha. So euta sano demo dindakheri chha ki huncha hamro jastai euta yo application bhayo. फर्स्ट उसले चेकिङ गरे भने उसको फर्स्ट कुरा एटेन्डेन्स प्लस उसको लोकेसन कहाँ छ त उसको त्यो गइहाल्यो फर्स्ट कुरा. अर्को तपाईँको जस्तै अब अर्डर लिनु पऱ्यो भने हाम्रो ठ्याक्कै अर्डरमा गएर उसले अर्डर लिनु पनि सक्यो कुनै पनि डिस्ट्रिब्युटर होलसेल रिटेलरहरूमा. सेकेन्ड तपाईँको कलेक्सनहरू पनि उसले नै फोनबाट नै सबैको अटोमेट गर्न मिल्छ. अब हाम्रो अर्कोहरू पनि भने एटेन्डेन्स लिभ म्यानेजमेन्ट भनेको तपाईँको फोनबाट नै उसले सबै लिभहरू लिने सबै तपाईँको एक्सपेन्सेसहरू मिलाउने सबै फोनबाट नै गरेर एडमिनमा जान्छ. अब अर्को कुरा भनेको तपाईँको वर्क अफलाइन भनेपछि यो अनलाइन नै हुनुपर्ने भन्ने छैन, उसले अफलाइन पनि काम गर्न सक्यो. बट लास्टमा आएर उसले वाइफाईमा सिङ गऱ्यो भने आजको पुरा कम्प्लिट एक्टिभिटी उसको आइडीमा जाने भयो. अब हाम्रो यो युनिक किन छ त भनेपछि पुरा यो फर्स्ट प्रडक्टको निज मार्केटमा कि कुनै पनि एफएमसिजी भयो ट्रेडिङ युनिट भयो कम्प्लिट अटोमेटेड गर्ने उसको एक्टिभिटीहरूमा. अर्को कुरा के छ, यो एउटै मात्रै सफ्टवेयरले तपाईँको सेल्स रिपोर्टिङहरूदेखि लिएर सेल्स एक्टिभिटीहरू कम्प्लिट अटोमेट गर्न सकिन्छ. थर्ड कुरा तपाईँको जिपिएस लोकेसनमा कुनै पनि हार्डवेयर युज भएको छैन, हाम्रो फोन नै फोनकै जिपिएसले सबै कुरा हुन्छ. अब हाम्रो युद्ध बेसको कुरा गर्दाखेरि एफएमसिजीको 20% बेसमा बढिरहेको हुन्छ. सो यसको मार्केट कहिले पनि कम हुँदैन, सो यो बढिरहेको नै हुन्छ. एफएमसिजी ट्रेडिङहरू यो हाम्रो मार्केट धेरै नै बढेको हुन्छ. कहिले अहिलेको क्लाइन्ट तपाईँको डिडी ग्रुप छ, सावी छ. डिडी ग्रुपमा हाम्रो 200 युजर्सहरू अहिले युज गर्दैछौँ सेल्सम्यानहरूमा. प्लस अहिले हाम्रो 6-7 कर्पोरेट हाउस पनि अहिले ट्रायलमा दिइरहेको छ. अर्को हामीले इम्प्याक्टहरू के ल्याएको छौँ त हामीले अब एउटा ग्लोबल अप्रोच सेल्स म्यानेजमेन्टमा हामीले नेपिज मार्केटबाट दिइरहेछौँ. अर्को कुरा के हुन्छ तपाईँको अब एफएमसिजी मार्केट बढ्यो भने हामीले चाहिँ उनीहरूको पुरा कम्प्लिट प्रब्लमहरू सल्भ गर्ने भनेर हामीले आइरहेको छ. अर्को एफएमसिजीको सेक्टरमा अहिले धेरै मिसम्याच भइरहेछ सेल्स एक्टिभिटीहरू त्यो अटोमेट गर्नलाई. सो हामीले चाहिँ पुरा उनीहरूको टाइमदेखि लिएर उसको रेभिन्यू कसरी बढाउनेहरूमा हेल्प गर्दैछौँ. अर्को हाम्रो यो वर्कफोर्सहरू तपाईँको कुनै मान्छे अनप्रोडक्टिभिटी हुन्छ उनीहरूलाई निकाल्न पनि काम हुन्छ. जस्तै हाम्रो एप्लिकेसनले उनीहरूको कम्पेरिजन पनि गर्छ कि कस्तो के छ. अर्को लास्टमा चाहिँ के छ हाम्रो पेपर र पेनको एलिमिनेसन हुन्छ कम्प्लिटली, उसले पुरा एपमा युज हुन्छ. सो टेक्नोलोजी आफै डिपेन्ड भइरहेको हुन्छ. अब वाट्स नेक्स्ट भन्ने छ हाम्रो एउटा रुट प्लान गरेको छौँ कि हाम्रो के हुन्छ निपिज मार्केटमा नेक्स्ट भनेर. सो फर्स्ट थिङ इज अ बिग प्लानिङ भनेपछि सेल्सम्यानले आफै आफ्नो प्लान गर्छ कि ऊ कहाँ गइरहेछ के गइरहेछ भनेर. सेकेन्ड आफ्नो मार्केटिङको एक्सपेन्सेसहरू भयो त्यो पनि ट्र्याक गर्न मिल्यो. थर्ड आफ्नो रिपोर्टहरू भयो सबैमा इन्डिकेटर रिपोर्टहरू एडमिनमा आइहाल्छ. इम्प्लोइको स्कोरिङ भनेको तपाईँको दुइटै इम्प्लोइलाई कम्पेरिजन गर्न मिल्यो. सो उसलाई रिमुभल पनि गर्न सक्यो कसको इम्प्लोइ राम्रो छ नराम्रो छ सबै मिलाएर. थर्ड कुरा अब हाम्रो टार्गेटहरू पनि आफै फोनमा एडमिनले गर्छ. सो त्यहाँ आफ्नो टार्गेटहरू पनि फोनमै थाहा हुन्छ. अनि अब कुनै पनि प्रडक्ट सक्सेसफुल हुनलाई हाम्रो एउटा सक्सेसफुल रेभेन्यू मोडल हुनुपर्छ. हामी चाहिँ कसरी काम गर्छौँ भनेपछि कम्पनीहरूले हामीलाई सेल्स पर मन्थ पर युजर भनेर हाम्रो एउटा सब्सक्रिप्सन बेस्ड मोडल हो. यसमा चाहिँ कम्पनीले आफै पर मन्थको हिसाबमा सब्सक्रिप्सन दिन्छ. सो हाम्रो कम्पनीमा यो प्रडक्टले रेभेन्यू रेकरिङ रेभेन्यू लिइरहेको हुन्छ. मोबाइल एपमा तपाईँको त्यही पार्टिजहरू अर्डरहरू लिन मिल्यो. सेकेन्ड कुरा कलेक्सनहरू लिन मिल्यो यहीँबाट.
एडमिन को पार्ट डिफरेंट भइहाल्यो. सो यो चाहिँ हाम्रो मोबाइल एप्लिकेशन हो प्लस तपाईँ ल्यापटपबाट.